तनहु को ढोर बाराही अकला थानीमाई छाब्दी बाराही लगायत का मंदिर तथा शक्तिपीठ अहिले सर्वसाधारण का लागि खुला गरी नियमित पूजा अर्चना सुरु गरिएको छ। लामो समय को बंदाबंदी में नित्य पूजा मात्र चलाउँदा आर्थिक संकट समेत झेलेका मंदिर व्यवस्थापन समितिहरूले अहिले स्वास्थ्य सुरक्षा का मापदण्डहरू पालना गरी नियमित पूजा अर्चना का कार्यक्रमलाई अगाडि बढाएका छन्। कोरोना कहरकै बीच पनि भक्तजनहरू रातिदेखि आएर मन्दिरको गेटमा लामबद्ध भएर बस्न थालेपछि अहिले सबैका लागि मन्दिर खुला गरी नियमित पूजा कार्यक्रम अगाडि बढाइएको हो। दैनिक देवीलाई बलि भनौँ न, एउटा चाहिँ पहिला एक महिना जस्तो चाहिँ समितिले चलायो, समितिबाट चाहिँ बलि दिने अनि पूजा बन्द गर्ने, देवीलाई चाहिँ बिहान निम पूजा र बलि मात्रै गर्यो। अब ठ्याप्पै बन्द भएपछि आम्दानी पनि छैन, स्रोत अरू केही छैन होइन, त्यस कारणले गर्दाखेरि टोलबाट सम्पूर्ण टोलवासीले चाहिँ दैनिक पालो गरेर दिनको एउटाको पालो गरेर आफ्नो जो जे भक्कल छ आफूले जे गर्न दिन सक्छ त्यो अनुसारको भक्कल चाहिँ दिने पालो गरेर रोटेसन गरेर हामीले तिन फेरि रोटेसन गऱ्यौँ। मन्दिर चाहिँ निम पूजा गर्ने अनि त्यहाँ बन्द गर्ने गरेको थियो। मन्दिर खुल्ला गरिएपछि भक्तजनहरूको पनि चहल पहल बढ्न थालेको छ। मन्दिरसँग आश्रित भई व्यापार व्यवसाय गर्नेहरूले पनि राहतको महसुस गर्न थालेका छन्। मन्दिर बन्द हुँदा व्यापार व्यवसाय समेत बन्द हुँदा ऋण लागेको र ब्याङ्कहरूले पनि दुःख दिने गरेको गुनासो व्यवसायीहरूको छ। अनि त्यहाँबाट खोलेको अलिअलि बिस्तारै अलिअलि मान्छे आउँछ, केही पनि होइन, यही बेचेर यही खाने हो। अब भएपछि त त्यही डर त लाग्छ, अब के गर्ने, डर लागे पनि अब खानु पर्दो रहेछ। अब त्यही 1-2 लाख रुपियाँ ऋण लाग खाएर बस्नुलाई नै कोरोनाले गर्दा, कोरोनाले गर्दाखेरि 2 लाख रुपियाँ ऋण लाग अब दादा पर्छ बिर्नु पऱ्यो, अब कहिले तिर्ने त्यो धेरै समस्या पऱ्यो, थप्पै भयो, सटर लाउनु पऱ्यो होइन, सटर लगाएर बस्नु पर्दा अब त्यो पेपर गर्नको लागि लोन लिएको हुन्छ त्यो पनि तिर्न सकेन, ऋण खोजेर तिर्नु पऱ्यो होइन, अनि त ब्याङ्कले छुट दिएन। त्यही हो, आफ्नो सुरक्षा आफै गरेर मास्क लगाएर होइन सेनिटाइजर लगाएर खोल्नु नै राम्रो। छाब्दी बाराही मन्दिरमा श्रावण महिना औसी र एकादशी तिथि बाहेक अन्य दिन नियमित पूजा अर्चना गरिन्छ। व्यास पराशर ऋषिसँग जोडिएको यो मन्दिरमा विशेष गरी सार्वजनिक बिदाको दिन भक्तजनहरूको भिडभाड हुने गर्दछ। मनोकांक्षा पूरा हुने र आफूलाई समस्या पर्दा छाब्दी बाराही देवीको पूजा अर्चना तथा सम्झना गरी त्यो पूरा हुने जनविश्वास रहेको भक्तजन तथा मन्दिरका पुजारीहरूको भनाइ छ। हामी अब पिक्री भनेर आएको अनि मन्दिरको छेउमा अनि आएको बेला दर्शन गरौँ भनेर। अनि यो कोरोनाको त्रास छैन? छ, अब के गर्ने, सबै आएपछि आउने मन लाग्ने, सावधानी अपनाउनु पर्यो। भाकल दिने गरे आफ्नो घर परिवार सबै राम्रो राम्रो होस् भनेर। पहिलाभन्दा धेरै नै अब बुझ भइसक्यो सबै, अब सरकारले छोडिसक्यो आफ्नो बल पनि बढ्यो। त्यही हो, छाब्दी बराही देवी भनेको नै मत्स्य अवतार देवी हुन्, अनि मत्स्य अवतार देवीको चाहिँ विशेषता भनेको नै यो आदि शरीर चाहिँ माछाको, आदि शरीर चाहिँ देवीको रूपमा चाहिँ माछाले नै पुज्ने गरिन्छ यहाँ। विशेषता र आस्था चाहिँ के न के छ भने छाब्दी बराही देवीमा आएर चाहिँ भाकल गऱ्यो भने त्यो चाहिँ पुरा हुने चाहिँ पुरा हुन्छ भन्ने चाहिँ जनविश्वास छ र पुरा पनि भइरहेको छ अहिलेसम्म। भक्तजनको आस्थाको केन्द्रका रूपमा विकास हुँदै गएको छाब्दी बाराही मन्दिर क्षेत्र भने पछिल्लो समय अव्यवस्थित बन्दै गएको छ। अब प्रमुख समस्या भनेको त यहाँ तपाईँले आज देख्नुहुन्छ शनिबारको दिनमा होइन, भक्तजनहरू एकदमै धेरै आउनुहुन्छ। यस्तो बेलामा चाहिँ नि तपाईँको बसपार्कको एरियै एउटा कम परेको छ होइन, तपाईँले देख्न सक्नुहुन्छ यहाँ सबै मान्छेहरूले आफ्नो प्राइभेट जग्गाहरूमा चाहिँ गाडीहरू राख्न दिएर उतापट्टि यतापट्टि होइन, बसपार्क यति मात्रै हो क्या, प्राइभेट ठाउँमा यहाँको बासिन्दाहरूले बिना पैसामा पार्किङ गर्न दिनुहुन्छ, यो चाहिँ यहाँको मान्छेहरूले गर्नुभयो। तर भोलि त यस्तो समस्या यसैले मात्रै नपुग्ला नि त, यत्रो धेरै गाडी बसहरू आउँछन् यहाँ होइन, भक्तजनहरू आउनुहुन्छ, कहाँ ठाउँ राख्ने, एउटा यो छ। धार्मिक आस्था र विश्वासले भरिपूर्ण मठ मन्दिर तथा शक्तिपीठहरूलाई धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सम्बन्धित स्थानीय सरकार तथा व्यवस्थापन समितिले आवश्यक पूर्वाधार विकास र व्यवस्थापनमा ध्यान दिनुपर्ने देखिन्छ। सुगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।